शङ्करजी के छ कस्तो फिल भइरह यो थकै लागेको होला टुट्टु फिल हो भइरहेको छु गाह्रो भयो एकदमै मलाई एकदमै इन्थुजियास्टिक चाहिँ अझ इनर्जी आइरह जस्तो भइरह दाइ त बाबाले हिँड्ने नि यार हिँड्ने खासमा त्यति गाह्रो भयो जस्तो मलाई भन्यो त खतरा हिँड्ने के? दिनेश भाइलाई कस्तो मलाई त गाह्रो बेसी भइरहेको छ दाइ ठिक तर छ पनि हल्का एउटा उमङ्ग जाँगर जोस चाहिँ जोस छ आइरहेको नयाँ ठाउँमा हैन पुरै फुर्ती साथ हिँड्ने छ हिँड्न चाहिँ ल अनि हाम्रो साथीहरू केही हिँड्न सकिया छैन कि केही साथीहरू अगाडि गइसक्नु भयो जानु भएको छ 3 जना चाहिँ अब हामी 3 जना चाहिँ यता अब 3 जना ग्रुप यो छ हल्का फुल्का अब चिया छ के अरे साथीहरू के खाइदिने हो तिनीहरूले नदिने होइन अब साथीभाइ सबैजना सँगै खाऊ अलि माथि चौतारी तिनीहरूले झोलै बोकेनन् नि त यार झोला बोकेनन् झोलै नबोक्ने फडाहरू हजुर अनि त्यस्तो गरेर कहाँ हुन्छ तर केही तै पनि केही छैन केटाहरूलाई खुवाउँला नि त खाउँला माथि गएर ल ल